नमस्कार। इलाइट एजुकेसन मार्फत युट्युबमा जोडिने हुने तपाईँहरू सबैलाई वेलकम छ। आजको यस भिडियोमा चाहिँ हामी क्लास 12 को कस्ट अकाउन्टिङ पार्टबाट कस्ट रिकन्सिलिएसन भन्ने एउटा एकदमै इम्पोर्टेन्ट लेसन छ। इम्पोर्टेन्ट पनि छ, एकदमै सजिलो पनि छ र इक्जाममा जहिले पनि 3 मार्क्सको सोधिरहेको हुन्छ। धेरैजनाले बिगारेको देखिएको छ, एकदमै सजिलो हुन्छ तर बिगारेको देखिन्छ। सो आज त्यो टपिकको बारेमा चाहिँ हामी क्लियर बनाउँ भनेर आएको र तपाईलाई क्लास 12 को अकाउन्ट र इकोनोमिक्सको क्लास जोइन गर्नु छ अनलाइनमा भने तल दिएको व्हाट्सएप नम्बरमा तपाईले कल वा मेसेज गरेर जोइन हुन सक्नुहुनेछ। सो आजको भिडियोमा चाहिँ हामी क्लास 12 को कस्ट अकाउन्टिङ अन्तर्गत कस्ट रिकन्सिलिएसन भन्ने च्याप्टर छ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने च्याप्टर छ। यो च्याप्टरको बारेमा आज हामी डिस्कस गर्न गइरहेका छौँ। सो यो च्याप्टरमा चाहिँ तपाईलाई हेर्नुस् त, तपाईले 11 क्लासमा तपाईहरुले 11 क्लासमा बैंक रिकन्सिलिएसन भनेर पढ्नु भएको छ नि, बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनेर पढ्नु भएको छ नि। हो, त्यो बैंक रिकन्सिलिएसन स्टेटमेन्ट गर्ने तरिका र यो कस्ट रिकन्सिलिएसन गर्ने तरिका उस्तै हो, सबै कुरा उस्तै हो, तर अलिकति चाहिँ फरक छ। जस्तै तपाईले 11 क्लासमा बैंक रिकन्सिलिएसन पढिरहँदाखेरि तपाईलाई क्याश बुक र पासबुकको हिसाब दिएको हुन्थ्यो। क्याश बुक र पासबुक भन्ने शब्द आइरहेको हुन्थ्यो। त्यहाँ के हुन्थ्यो, तपाईले क्याश बुकमा गरेको हिसाब र बैंकले पासबुकमा गरेको हिसाब दुईटाको हिसाब नमिलेर त तपाईले बैंक रिकन्सिलिएसन बनाउनु परेको हो। एउटाले भन्छ क्याश बुकमा 50,000 छ, बैंकले भन्छ 40,000 छ। अब दुईजनाको कुरो नमिलेर त यो मिलाउनु परेको हो नि। हो, बैंक रिकन्सिलिएसन भन्नाले के बुझ्यो त भन्दाखेरि तपाईको बैंकमा भएको पासबुक र घरमा भएको क्यासबुकको दुईटाको हिसाब नमिलेको कारणले के कारणले हिसाब मिलेन त भनेर हिसाब मिलाउने काम, यो दुईटालाई मिलाउने काम, एडजस्ट गर्ने काम हामी केबाट गर्थ्यौँ, बैंक रिकन्सिलिएसनबाट गर्थ्यौँ भने अब क्लास 12 मा कस्ट रिकन्सिलिएसन गर्नुपर्छ। सो कस्ट रिकन्सिलिएसन भनेको चाहिँ के हो त भन्दाखेरि तपाईको इन्डस्ट्रीमा चाहिँ फ्याक्ट्रीमा चाहिँ एउटा कस्ट अकाउन्टिङ पनि लागू भएको छ। के भएको छ अरे कस्ट अकाउन्टिङ पनि छ, अर्को के छ फाइनान्शियल अकाउन्टिङ पनि छ। के छ अरे फाइनान्शियल अकाउन्टिङ पनि छ। सुन्नुस् है, कस्ट अकाउन्टिङ पनि छ, फाइनान्शियल अकाउन्टिङ पनि छ। कस्ट अकाउन्टिङले निकालेको नेट प्रॉफिट र फाइनान्शियल अकाउन्टिङले निकालेको नेट प्रॉफिटको म्याचिङ भएन, मिलेन हैन। एउटाले भन्छ 1 लाख रुपैयाँ, एउटाले भन्छ 90,000 रुपैयाँ। सपोज यसरी नेट प्रॉफिट आयो, एउटाको 1 लाख आयो, एउटाको 90,000 चाहिँ नेट प्रॉफिट आयो भने अब यहाँ दुईटाको कुरो मिलेन, म्याच भएन। कस्ट अकाउन्टिङले भन्छ 1 लाख रुपैयाँ नेट प्रॉफिट, फाइनान्शियलले भन्छ 90,000 रुपैयाँ नेट प्रॉफिट। अब दुईटाको कुरो मिल्यो त मिलेन नि। सो अब यो दुईटाको के कारणले प्रॉफिट मिलेन, त्यो नमिलेको कारण पत्ता लगाएर त्यो कुरालाई मिलाउने काम चाहिँ हामी के गर्छौँ, केबाट गर्छौँ, कस्ट रिकन्सिलिएसन गर्छौँ। सपोज यो 1 लाखमा 10,000 रुपैयाँ घटाइदियो, 10,000 रुपैयाँ घटाइदियो भने 90,000 मिल्छ होला। कुनै खर्च एउटामा बढी भए हुनसक्छ, अर्कोमा कम हुनसक्छ, अथवा यो 90,000लाई 10,000 रुपैयाँ 90,000मा 10,000 रुपैयाँ जोडिदियो भने 1 लाख हुनसक्छ। सो मिलाउनु त पर्यो नि त, भनेको एउटामा बढी एउटामा कम भएको हुनसक्छ। त्यही कारणले गर्दाखेरि प्रॉफिट नमिलेको। अब प्रॉफिटलाई कसरी मिलाउने त, त्यो नमिल्ने कारण के हो त, त्यो कारण पत्ता लगाएर त्यो प्रॉफिटलाई मिलाउने काम चाहिँ हामी केबाट गर्छौँ, कस्ट रिकन्सिलिएसनबाट गर्छौँ। अब कस्ट रिकन्सिलिएसन भनिसकेपछि हामीले जहिले पनि केलाई ध्यान दिनु पर्यो, प्रॉफिटलाई ध्यान दिनु पर्यो। हेर्नुस् है, प्रॉफिटलाई ध्यान दिनु पर्यो। केलाई ध्यान दिनु पर्यो अरे प्रॉफिटलाई ध्यान दिनु पर्यो। अब प्रॉफिटलाई इफेक्ट पार्ने भनेको केले हो, एउटा इन्कमले हो, अर्को केले हो एक्सपेन्सेसले हो। केले हो अरे एक्सपेन्सेसले हो। सुन्नुस्, इन्कम ले के हुन्छ, इन्कमको प्रॉफिटसँग कस्तो रिलेसन हुन्छ, डाइरेक्ट रिलेसन हुन्छ। बढी प्रॉफिट भयो भने बढी इन्कम भयो भने के हुन्छ, बढी प्रॉफिट हुन्छ। आम्दानी बढ्यो भने प्रॉफिट पनि बढ्छ। यो बढ्यो भने के हुन्छ, यो पनि बढ्छ। हो, यदि तपाईलाई इन्कम घटेको छ, आम्दानी कम भएको छ भने प्रॉफिट पनि के हुन्छ, घट्छ। के हुन्छ अरे प्रॉफिट पनि घट्छ। अब एक्सपेन्सेस र प्रॉफिटको चाहिँ कस्तो रिलेसन हुन्छ भने इन्भर्स रिलेसन हुन्छ। एउटा बढ्यो भने एउटा घट्छ, एउटा बढ्यो भने एउटा घट्छ। भनेको एक्सपेन्सेस बढी खर्च भयो भने के हुन्छ, कम प्रॉफिट हुन्छ। के हुन्छ अरे बढी एक्सपेन्सेस भयो भने कम प्रॉफिट हुन्छ। अनि कम एक्सपेन्सेस घटेको छ, कम खर्च भएको छ भने प्रॉफिट के हुन्छ, बढी हुन्छ। सो हामीले इन्कम र एक्सपेन्सेसलाई गएर केमा लिङ्क गर्नुपर्छ भन्दाखेरि प्रॉफिटमा लिङ्क गर्नुपर्छ। जहिले पनि दुईटा केस दिएको हुन्छ के,
कि इन्कम साइड दिएको हुन्छ कि एक्सपेन्सेस दिएको हुन्छ। एउटामा इन्कम बढ्यो भने अर्कोमा प्रफिट, एउटामा इन्कम बढ्यो भने के हुन्छ, अर्कोमा इन्कम घट्छ हैन। इन्कम बढी भयो भने के हुन्छ, प्रफिट बढी हुन्छ। इन्कम कम भयो भने के हुन्छ, प्रफिट कम हुन्छ। सो हामीले जहिले पनि केमा कम्पेयर गर्नु पर्यो, केलाई कम्पेयर गर्नु पर्यो भन्दाखेरि प्रफिटलाई कम्पेयर गर्नु पर्यो। प्रफिट बढेको छ कि घटेको छ। सो इन्कमसँग डाइरेक्ट रिलेसन हुँदो रहेछ, एक्सपेन्सेससँग के हुँदो रहेछ, इन्भर्स रिलेसन हुँदो रहेछ। सो यसरी हामीले के गर्न सक्छौँ, हामीले जहिले पनि केलाई कम्पेयर गर्नु पर्यो, प्रफिटलाई कम्पेयर गर्नु पर्यो। अब प्रफिटलाई इफेक्ट पार्ने र हामीले एकदमै सुनिरहेको वर्ड तर हामीलाई कन्फ्युजन पार्ने यस्तो 2-4 वटा वर्डहरू छ। त्यो वर्ड म तपाईँहरूलाई यहाँनिर क्लियर बनाइदिन्छु। नम्बर 1 मा छ तपाईँलाई ओभर भ्यालुएसन हैन, ओभर रेकर्डेड, ओभर एब्जर्प्सन, ओभर एब्जर्प्सन। यस्तो वर्डहरू तपाईँलाई के हुन्छ, दिन सक्छ। यो ओभर भ्यालुएसन भनेको के हो त, बढी देखाइएको भनेर बुझ्नु पर्यो। ओभर भनेको के हो त, बढी हो नि त हैन। ओभर भनेको के हो रे, बढी हो। सो ओभर भ्यालुएसन भनेको बढी देखाएको। ओभर रेकर्डेड भनेको पनि त्यही हो, बढी रेकर्ड गरिदिएको। हुनुपर्ने 10 थियो तर राखिदियो कति, 12 भनेपछि मिल्यो त, मिलेन नि त, बढी देखाइनु हो। ओभर भ्यालुएसन, ओभर रेकर्डेड, ओभर एब्जर्प्सन भनेर भन्छ। यो भनेको के हो त, बढी देखाइदिएको हो, हुने भन्दा बढी देखाइदिएको भनेर बुझ्नु पर्यो हो। अब यस्तै अर्को छ के, अन्डर भ्यालुएसन। के हो रे, अन्डर भ्यालुएसन भनेर भन्छ। अर्को भनेको अन्डर रेकर्डेड भनेर भन्छ। के हो रे, अन्डर रेकर्डेड भनेर भन्छ। अनि अर्को भनेको के हो, अन्डर एब्जर्प्सन भनेर भन्छ। अन्डर एब्जर्प्सन भनेर भन्छ हो। अनि अन्डर भ्यालुएसन भनेको के हो त, कम देखाइएको, वास्तविक भन्दा कम देखाइएको। ठिक छ। ओभर भनेको के हो, बढी। अन्डर भनेको के हो, कम। ठिक छ। अन्डर भ्यालुएसन, अन्डर रेकर्डेड, अन्डर एब्जर्प्सन भनेको के हो त, कम देखाउनु हो, वास्तविक जति हुनुपर्ने त्यो भन्दा कम देखाइएको भनेर भनेको। ठिक छ। अर्को एउटा एकदमै इम्पोर्टेन्ट वर्ड छ ओभरहेड भन्ने छ हो। अब यो ओभरहेड भनेको चाहिँ के हो त भन्दा, ओभरहेड भनेको खर्चको शीर्षक हो क्या। जस्तै फ्याक्ट्री ओभरहेड भनेको के हो त, फ्याक्ट्री ओभरहेड भित्र फ्याक्ट्रीमा लागेको मात्र खर्च आउँछ। ठिक छ। फ्याक्ट्री ओभरहेडमा फ्याक्ट्री भित्र लागेको मात्र खर्च आउँछ भनेपछि खर्चको शीर्षक रहेछ नि त, फ्याक्ट्री ओभरहेड। अफिस एन्ड एडमिन ओभरहेड भनेर भन्छ। त्यो भनेको के हो त, अफिसमा मात्र लागेको खर्च हो नि। अब त्यहाँभित्र फ्याक्ट्रीमा लागेको खर्च आउँदैन के। अफिस एन्ड एडमिन ओभरहेड भनेको चाहिँ अफिस र भनौँ न प्रशासनिक मा लागेको खर्च के, कार्यालय तथा प्रशासनिक खर्च भनेर भन्छ नि, भनेको अफिसमा मात्र लागेको खर्च भयो। अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेर भन्छ। त्यो भनेको के हो त, बिक्री तथा वितरण गर्दा लागेको खर्च। ठिक छ। आफूले बनाएको माल सामान चाहिँ हैन कस्टमरको हातमा पुर्याउँदाखेरि तपाईँले बिक्री वितरण गर्न लागेको खर्च के। जस्तै एडभर्टाइजमेन्ट गर्नु पर्ला, प्रमोसन गर्नु पर्ला, फ्री स्याम्पल बाँड्नु पर्ला, त्यो गर्दा लागेको खर्च चाहिँ त्यो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा मात्र आउँछ, अन्त आउँदैन। सो ओभरहेड भनेको आफैमा के रहेछ, खर्च भन्ने बुझ्नु पर्यो कि। अब हामी धेरैजना झुकिन्छौँ, ओभरहेड ओभर भ्यालुएसन भनेर भनिदियो। ओभरहेड भन्ने बित्तिकै के बुझ्नु पर्यो, खर्च। ओभर भ्यालुएसन भनेको के हो, बढी। खर्च बढी देखाइएको रहेछ, बढी रेकर्ड भएको रहेछ भनेर बुझ्नु पर्यो कि। खर्च बढी देखाइयो भने के हुन्छ त, प्रफिट घट्छ, लेस प्रफिट त घट्दो रहेछ। यति कुरा बुझ्नु पर्यो कि। अनि ओभरहेड अन्डर भ्यालुएसन भनेर भन्छ। ओभरहेड के अरे, अन्डर भ्यालुएसन भनेर भन्छ। यो भनेको के हो त, खर्च कम देखाइयो नि त। खर्च के गरियो, कम देखाइयो, जति हुनुपर्ने त्योभन्दा कम देखाइयो भनेर भने। अब खर्च कम भयो भने के हुन्छ त, प्रफिट बढ्छ। के हुन्छ त, प्रफिट बढ्छ, मोर प्रफिट भयो। सो यसरी हामीले के गर्नु पर्यो, प्रफिटलाई लिङ्क गर्नु पर्यो कि। प्रफिट बढेको छ कि घटेको छ, त्यो कुरा क्लियर भयो भने हामीलाई अटोमेटिक आउँछ। अर्को छ एकदमै इम्पोर्टेन्ट कुरा, अर्को भनेको ओपनिङ स्टक भनेर दिन्छ। के दिन्छ अरे, ओपनिङ स्टक भनेर दिन्छ। ओपनिङ स्टक भनेको के हो, जहिले पनि ओपनिङ स्टकलाई एक्सपेन्सेस हो भनेर मान्नु पर्यो। के भनेर मान्नु पर्यो अरे, ओपनिङ स्टकलाई जहिले पनि एक्सपेन्सेस हो, ओपनिङ स्टक जहिले पनि खर्च हो। अब हेर्नुहोस् है त, ओपनिङ स्टक ओभर भ्यालुएसन इन कस्ट अकाउन्टिङ भनेर भनिदियो भने के बुझ्नु पर्यो त भन्दा, कस्ट अकाउन्टिङमा ओपनिङ स्टक बढी देखाइएको रहेछ, ओभर भ्यालुएसन भनेर भन्यो नि त। अनि ओभर भ्यालुएसन भनेको के हो त, बढी देखाइयो भनेपछि खर्च बढी देखाइयो भनेर बुझ्नु पर्यो कि। तपाईँलाई यो टर्महरू याद गर्नुभयो भने एकदमै सजिलो हुन्छ, यही टर्महरू त आउँछ नि हैन। अनि अर्को भने हुन्छ के,
बी नम्बरमा क्लोजिङ स्टक भनेर भने हुन्छ। क्लोजिङ स्टकलाई जहिले पनि के मान्ने, आम्दानी मान्ने, इन्कम मान्ने। सुन्नुहोस् है, के गर्ने रे, आम्दानी मान्ने, इन्कम मान्ने। अब क्लोजिङ स्टकको भ्यालुएसन बढी गरियो भने के देखाउनु, के बुझ्नु पर्यो त भन्दा बढी आम्दानी देखाइएको रहेछ। आम्दानी बढी हुने बित्तिकै के हुन्छ, प्रफिट बढ्छ। एउटामा बढ्यो भने अर्कोमा घट्यो होइन। क्लोजिङ स्टक अन्डर भ्यालुएसन भनेर भन्यो भने के बुझ्नु पर्यो त, क्लोजिङ स्टकलाई कम देखाइएको रहेछ, मतलब आम्दानी कम देखाएको रहेछ। आम्दानी कम हुने बित्तिकै के हुन्छ, प्रफिट पनि कम हुन्छ। एउटामा कम हुने बित्तिकै अर्कोमा के हुन्छ, बढी हुन्छ। सो यो टर्महरू तपाईँले याद गर्नुभयो भने एकदमै सजिलो हुन्छ। जहिले पनि के मान्नु पर्यो, तपाईँले आम्दानी कुन हो र खर्च कुन हो भनेर बुझ्नु पर्यो। प्राय आउने भनेको यही नै कुराहरू हो, यसमै हामी झुकिरहेको हुन्छौँ होइन। जस्तै अब तपाईँलाई एक्सपेन्सेस पेड भनेर भनिदियो, एक्सपेन्सेस ओभर भ्यालुएसन फलानु एक्सपेन्सेस भनेर भनिदियो होइन। तपाईँलाई डिप्रिसिएसन भनेर भनिदियो, डिप्रिसिएसन आफैमा खर्च हो। खर्च बढी देखाइदियो भने के हुन्छ, बढी खर्च भयो भने के हुन्छ, प्रफिट कम हुन्छ क्या होइन। अनि तपाईँलाई कहिलेकाहीँ डिभिडेन्ड रिसिभ अथवा अदर इन्कम होइन, अरू इन्कमहरू चाहिँ एउटामा देखायो अर्कोमा देखाइएन भनेर भन्यो। जहाँ देखाएको छ त्यसको के हुन्छ, इन्कम बढी हुने बित्तिकै प्रफिट बढी भयो नि त। एउटाको प्रफिट बढी भयो भने अर्कोको प्रफिट कम भयो। अब तपाईँलाई यसरी इन्कम र एक्सपेन्सेस चिनेर यो इन्कम र एक्सपेन्सेसलाई तपाईँले प्रफिटमा म्याच गर्नुहोस्, प्रफिटमा लिङ्क गर्नुहोस्। प्रफिट बढ्यो कि घट्यो त, हामीले पढेको कस्ट अकाउन्टिङ भए पनि यसमा हामीले तपाईँलाई डाइरेक्ट लिङ्क गर्ने, डाइरेक्ट हेर्ने भनेको प्रफिट हो के हेर्ने हो अरे, प्रफिट हो। अनि प्रफिटलाई इफेक्ट पार्ने भनेको दुईटा कुराले हो, एउटा इन्कम भयो, अर्को के भयो, एक्सपेन्सेस भयो। एउटा इन्कम भयो, अर्को के भयो अरे, एक्सपेन्सेस भयो। सो बढी इन्कम भयो भने के हुन्छ, बढी प्रफिट हुन्छ। कम इन्कम भयो भने के हुन्छ, कम प्रफिट हुन्छ। एक्सपेन्सेस बढ्यो भने प्रफिट कम हुन्छ, एक्सपेन्सेस घट्यो भने प्रफिट बढ्छ। सो प्रफिटको चाहिँ इन्कम र एक्सपेन्सेससँग कस्तो रिलेसन छ भन्ने कुरा जान्नु पर्यो। इन्कमको प्रफिटसँग डाइरेक्ट रिलेसन, एक्सपेन्सेसको इन्भर्स रिलेसन छ। अब तपाईँलाई क्वेसनमा कहिलेकाहीँ के दिन सक्छ, नेट प्रफिट एज पर भनेर दिन सक्छ हो। नेट प्रफिट एज पर फाइनेन्सियल अकाउन्ट यति प्रफिट भनेर भनिदियो। अब तपाईँले गर्ने के, त्यहाँ तपाईँलाई 2-4वटा इन्फर्मेसन दिएको हुन्छ हो। अब त्यो तपाईँलाई फाइनेन्सियलबाट दियो भनेदेखि एकदमै सजिलो। तपाईँले यदि फाइनेन्सियलबाट दिएको छ भने तपाईँले केलाई हेर्नु पर्यो, कस्ट अकाउन्टलाई हेर्नु पर्यो क्या। केलाई हेर्नु पर्यो अरे, कस्ट अकाउन्टलाई हेर्नु पर्यो। कस्ट अकाउन्टको प्रफिट बढेको छ कि घटेको छ। अब प्रफिटलाई इफेक्ट पार्ने कुरा के हो, इन्कम र एक्सपेन्सेस हो। हेर्नुहोस्, चेक गर्नुहोस् के हो अरे, कस्ट अकाउन्टिङ हो भनेको इन्कम र एक्सपेन्सेसलाई केले इफेक्ट गर्छ, प्रफिटलाई इफेक्ट गर्छ। सो प्रफिट यहाँ बढेको छ कि घटेको छ। यदि कस्ट अकाउन्टिङको प्रफिट बढेको छ भने तपाईँले यहाँ एड भन्ने ठाउँमा लेख्नु पर्यो, अनि यहाँ लेस छ भने लेसमा के लेख्ने, कस्ट अकाउन्टको प्रफिट घटेमा लेख्ने। भनेको तपाईँलाई क्वेसनमा जे अनुसारले दिएको छ ठ्याक्कै त्यसको उल्टोलाई हेर्नुहोस्। धेरैजनाले सुल्टोलाई नै हेर्नुहुन्छ, फाइनेन्सियलमा दिएको छ भने फाइनेन्सियलको प्रफिट हेर्नुहुन्छ, फाइनेन्सियलको प्रफिट बढे घटाउने, घटे बढाउने, उल्टो तपाईँलाई गाह्रो हुन्छ। ठ्याक्कै एकदम बुझ्न सजिलो चाहिँ के भने, जे अनुसारले नेट प्रफिट दिएको छ, नोट गर्नुहोस् है यस्तो कुराहरू, जे अनुसारले नेट प्रफिट एज पर दिएको छ ठ्याक्कै त्यसको उल्टोलाई हेर्ने। हुने नै जम्मा दुईवटा हो, फाइनेन्सियल र कस्ट। फाइनेन्सियल अनुसार दिएको छ भने कस्ट अकाउन्टलाई हेर्ने, केलाई हेर्ने रे, कस्ट अकाउन्टलाई हेर्ने। अब कस्ट अकाउन्टको प्रफिट बढेको छ भनेदेखि यहाँ पनि जोड्नु पर्यो, कस्ट अकाउन्टको प्रफिट घटेको छ भने यहाँ पनि घटाउनु पर्यो क्या, सक्यो। यदि तपाईँलाई यहीँनिर चाहिँ नेट प्रफिट एज पर कस्ट अकाउन्ट भनेर दियो भने यहाँ फाइनेन्सियलको प्रफिटलाई हेर्ने। अब फाइनेन्सियलको प्रफिट बढेको छ भने यहाँ पनि एड गर्ने, फाइनेन्सियलको प्रफिट घटेको छ भने यहाँ पनि के गर्ने, घटाउने। सो प्रफिटलाई इफेक्ट पार्ने भनेको इन्कम र एक्सपेन्सेसले हो। अनि तपाईँले यहाँ दुईटालाई एड र लेस गरेपछि फेरि के लेख्नुहुन्छ, नेट प्रफिट एज पर के अकाउन्ट, कस्ट अकाउन्ट भनेर भन्नुहुन्छ। सो कस्ट अकाउन्टबाट यति आयो, फाइनेन्सियलबाट यति आयो। यहाँ जे कुरा घटाएको छ त्यो जोडिदियो भने यहाँ बराबर आउँछ, यहाँ जे कुरा जोडेको छ यहाँ घटायो भने यहाँ बराबर आउँछ। सो यो कारणले चाहिँ हाम्रो नेट प्रफिटको भिन्नता आएको रहेछ कस्ट अकाउन्ट र फाइनेन्सियल अकाउन्टमा। अब यो दुईटालाई हामीले यसरी घटबड गरायौँ भनेदेखि चाहिँ के हुनेछ, मिल्ने रहेछ भनेर तपाईँले कस्ट रिकन्सिलिएसन यसरी बनाउन सक्नुहुन्छ। यो एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। तपाईँले खालि केमा ध्यान दिनु पर्यो भनेदेखि प्रफिटलाई केले असर पार्छ, ठिक छ। तपाईँले के बुझ्नु पर्यो, प्रफिटलाई केले असर पार्छ, इन्कम र एक्सपेन्सेसले। अब तपाईँले इन्कम र एक्सपेन्सेस चाहिँ चिन्न सक्नु पर्यो। क्लोजिङ स्टक भने जहिले पनि आम्दानी, ओपनिङ स्टक भने जहिले पनि एक्सपेन्सेस। ओभरहेड भन्ने शब्द आयो कि खर्च हो भनेर बुझ्नु पर्यो। ओभरहेड, ओभर भ्यालुएसन भनेको के हो, बढी खर्च देखाएको रहेछ भनेर बुझ्नु पर्यो क्या। दुईटै ओभर भएको हुनाले तपाईँलाई कन्फ्युजन हुनसक्छ। ओभरहेड भन्यो
खर्च भन्ने बुझ्नु पर्यो। अब खर्च फेरि ओभर भ्यालुएसन भन्ने शब्द आयो भने खर्च बढी देखाइदिएको रहेछ भनेर बुझ्नु पर्यो। अनि ओभरहेड अन्डर भ्यालुएसन भन्दा भनेको के हो त, ओभरहेड आफैमा खर्च हो अनि अन्डर भ्यालुएसन भनेको कम देखाएको हो, खर्च कम देखाएको हो भनेर बुझ्नु पर्यो। सो यसरी तपाईँले के गर्न सक्नुहुन्छ, कस्ट रिकन्सिलेसन अनुसार कस्ट रिकन्सिलेसन स्टेटमेन्ट चाहिँ बनाउन सक्नुहुन्छ। सो अब हामीले चाहिँ तपाईँलाई क्लास 12 को अकाउन्ट र इकोनोमिक्सको क्लास चाहिँ इलाइट एजुकेसन मार्फत गराउँदै आइरहेका छौँ। यदि तपाईँलाई क्लास जोइन गर्नु छ भने तल दिएको व्हाट्सएप नम्बरमा तपाईँले कल वा मेसेज गरेर जोइन हुन सक्नुहुन्छ। हस्, थ्याङ्क यू।